एभरेस्ट बैंकको ऋणपत्र आजबाट खुल्यो। 1 लाख कितासम्म भर्न पाइने। एभरेस्ट बैंक लिमिटेडले आज माघ 3 गते सोमबारबाट ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गरेको छ। बैंकले प्रति किता 1000 रुपैयाँ अंकित दरमा 2 अर्ब रुपैयाँ बराबरको 20 लाख किता ऋणपत्र निष्कासन गरेको हो। कुल 20 लाख किता ऋणपत्र मध्ये बैंकले व्यक्तिगत रूपमा विभिन्न संघ संस्थालाई 12 लाख किता र सर्वसाधारणहरूका लागि 8 लाख किता बिक्री गर्नेछ। सर्वसाधारणहरूका लागि छुट्याइएको मध्ये पनि 5% अर्थात् 40,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। लगानीकर्ताहरूले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। उक्त ऋणपत्रमा छिटोमा माघ 6 गतेसम्म र उक्त अवधिमा बिक्री नभएमा ढिलोमा माघ 17 गतेसम्म आवेदन दिन सकिनेछ। बैंकको यस ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम NIBL एस क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले NIBL एस क्यापिटल, एभरेस्ट बैंक लिमिटेड तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सियास्व सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू तथा मेरो शेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्। नेको इन्सुरेन्सले गरे लाभांश घोषणा, लगानीकर्तालाई 15% बोनस। नेको इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको आज माघ 3 गते सोमबार बिहान बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई चुक्ता पुँजीको 15% बोनस शेयर र कर प्रयोजनका लागि 0.79% नगद गरी कुल 15.79% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्ताव लाभांश बीमा समितिबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। किसान लघुवित्तले गरे लाभांश घोषणा, 25% बोनस दिने। किसान लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको हिजो माघ 2 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट आफ्ना शेयरधनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। नेप्सेमा दोहोरो अङ्कको वृद्धि, जानकार भन्छन् इन्ट्राडे करेक्सनले बजार झनै बलियो, छिट्टै नयाँ रेकर्ड बन्छ। साताको दोस्रो कारोबार दिन आज सोमबार पनि शेयर बजारमा सकारात्मक माहौल देखिएको छ। इन्ट्राडे कारोबारमा करेक्सन देखिएको शेयर बजार बन्द हुने बेलासम्म दोहोरो अङ्कले बढेको छ। नेप्सेमा आज देखिएको इन्ट्राडे करेक्सनले बजारलाई थप बलियो र मजबुत बनाएको जानकार बताउँछन्। बजारमा अहिले सबैभन्दा ठूलो कुरा लगानीकर्ताहरूको मनोबल बलियो भएको हुनाले यसले बजारलाई थप नयाँ उचाइमा पुर्याउने जानकारहरूको तर्क छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज सोमबार शेयर कारोबार मापक निफ्टी सूचक 20.64 अङ्कले बढेर 2947.38 बिन्दुमा पुगेको छ। नेप्से 0.71% ले बढेको हो। सेन्सिटिभ परिसूचक पनि 3.70 अङ्कले बढेर 546.33 बिन्दुमा पुगेको छ। कुल 224 वटा कम्पनीको 1,44,74,713 किता शेयर खरिद बिक्री हुँदा 7,90,18,90,668 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 8 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 5 वटा उपसमूहको शेयर घटेको छ। सोमबार पनि अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको नै सर्वाधिक कारोबार भएको छ। कम्पनीको 44,54,94,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आज मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कम्पनीको शेयर मूल्य 10% ले बढेर प्रति किता 458 रुपैयाँ 80 पैसा पुगेको छ। यस दिन 10% NMB डिबेन्चर 2085 को मूल्य सबैभन्दा धेरै घटेको छ। उक्त डिबेन्चरको मूल्य 3.95% ले घटेर 989 रुपैयाँ 30 पैसामा झरेको छ। नेप्सेमा मेगा बैंकको बोनस सूचीकृत। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सोमबार एक कम्पनीको बोनस शेयर सूचीकृत भएको छ। स्टकका अनुसार मेगा बैंक लिमिटेडको 10% बोनस बापतको 1,46,54,964.957 किता शेयर नेप्सेमा सूचीकृत भएको हो। मेगा बैंक लिमिटेडको मङ्सिर 28 गते मङ्गलबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा सम्पन्न भएको 15औं वार्षिक साधारण सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयरधनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 2.07% नगद गरी कुल 12.07% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिएको थियो।
बैंकहरूको निक्षेप्य सङ्कलन बढ्दै एकै दिनमा 49 अर्बले बढ्यो निक्षेप्य। बैंकहरूको निक्षेप्य सङ्कलन एकै दिनमा 49 अर्बले बढेको छ। पछिल्लो समय पुँजीगत खर्च बढ्दै जानु, स्थानीय तहको 80% रकम वाणिज्य बैंकहरूले निक्षेप्यका रूपमा गणना गर्न पाउनु, राष्ट्र बैंकले पुनर्कर्जा बैंकहरूमा पठाउनु, आयातमा कडाई गरिनु जस्ता विभिन्न कारणहरूले बैंकिङ प्रणालीमा निक्षेप्य पनि बढ्न थालेको छ। नेपाल राष्ट्र बैंकका अनुसार पौष 29 गते बैंकहरूको निक्षेप्य 48 खर्ब 54 अर्ब रुपियाँ रहेकोमा एकै दिन बैंकहरूको निक्षेप्य 49 अर्बले बढेर पौष 30 गतेसम्म आइपुग्दा बैंक तथा वित्तीय संस्थाहरूमा कुल 49 खर्ब 3 अर्ब रुपियाँ निक्षेप्य पुगेको छ। निक्षेप्य सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी पनि बढेको छ। यो एक दिनमा बैंकहरूको कर्जा लगानी 25 अर्बले बढेर 46 खर्ब 66 अर्ब पुगेको छ। बैंकहरूको सिडी रेसियो पनि घटेर 89.64% मा झरेको राष्ट्र बैंकले जनाएको छ। नेप्सेमा एक्सल डेभलपमेन्ट बैंकको हकप्रत सूचीकृत थप्यो 24,33,000 किता सेयर। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सोमबार एक कम्पनीको हकप्रत सेयर सूचीकृत भएको छ। स्टकका अनुसार एक्सल डेभलपमेन्ट बैंक लिमिटेडको 30% हकप्रत बापतको 24,33,363.6742 किता हकप्रत सेयर नेप्सेमा सूचीकृत भएको हो। एक्सल डेभलपमेन्ट बैंक लिमिटेडले असोज 25 गते सोमबारबाट कार्तिक 29 गते सोमबारसम्म चुक्ता पुँजीको 10/3 को अनुपात 100 रुपियाँ अंकित दरमा 30% हुन आउने 24,33,36,367 रुपियाँ 42 पैसा बराबरको 24,33,363.6742 किता हकप्रत सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। उक्त हकप्रत बैंकले मङ्सिर 16 गते बिहीबार बाँडफाँड गरेको थियो। सोही हकप्रत आज नेप्सेमा सूचीकृत भएको हो। नेप्सेमा बुद्धभूमि नेपालको सेयर कारोबार भएन। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज माघ 3 गते सोमबार बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर कारोबार हुन सकेन। स्पेशल प्री ओपन सेसन कारोबारमा म्याच नभएपछि आज कम्पनीको कारोबार हुन नसकेको हो। स्पेशल प्री ओपन सेसनमा कारोबार म्याच भएपछि मात्र रेगुलर कारोबार खुल्ने प्रावधान रहेको छ, जस अनुसार अब भोलि मङ्गलबार फेरि स्पेशल प्री ओपन सेसनमा कम्पनीको कारोबार खुल्नेछ। सो सेसनमा कारोबार भएमा मात्र नियमित कारोबार हुनेछ। हिजो माघ 2 गते आइतबार कम्पनीको 40 लाख किता साधारण सेयर आइपिओ नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको थियो। कम्पनीले दोस्रो बजारमा कारोबारका लागि BNHC सिम्बल प्राप्त गरेको छ। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 84 रुपियाँ 5 पैसादेखि अधिकतम 252 रुपियाँ 15 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गरेको छ। 1 सयले बढ्यो सुनको भाव, 5 रुपियाँले बढ्यो चाँदी। सोमबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेर प्रति तोला 92,500 रुपियाँ पुगेको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,255 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।